नमस्ते तमाम आदरणीय श्रोतामा सदाझै आज पनि म कार्यक्रम प्रस्तुता मुरज भट्टराई नदी उपस्थित भइसकेको छु। साथै तपाईँ सम्पूर्ण श्रोतालाई साहित्यिक अभिवादन अर्पण गर्न चाहन्छु। श्रोता, हामीले नेपाली साहित्यका विभिन्न विधामा कलम चलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तित्वको रूपमा चर्चा कमाएका स्रष्टा र द्रष्टा समेत कहलिएका साहित्यिक महारथीहरूको परिचर्चा साथै उनीहरूको कृतिहरूमाथि समीक्षात्मक टिप्पणी, विचार विनिमय, रचना वाचन, छलफल आदि विषयको कुराकानी समेत गरेका छौँ। त्यसै गरी मोफसलमा बसेर सृजनामा वर्गीय तथा आर्थिक विभेद सहेर पनि नेपाली साहित्यमा अनवरत सेवा गरिरहेका वा गर्न चाहने साहित्य अनुरागी वा जिज्ञासु नवसृजनशीलताहरूमाथि पनि साहित्यको बिउ छर्नुपर्छ भन्ने मान्यता हाम्रो साहित्य कार्यक्रमको र मेरो आफ्नो व्यक्तिगत धारणा पनि रहेको छ। त्यसै गरी दूरदराजको गाउँमा सृजना सुदामा रूपी झोपडीमा पनि खुलेका हुन्छन्, जहाँ ऊर्जाको न्यानो खामको सट्टा सृजनशील आर्थिक र वर्गीय विभेदको तापले डढिरहेका हुन्छन्। यस्ता सृजनशील व्यक्तित्वको खोजी गर्न, संरक्षण र सम्वर्धन गर्न सञ्चार र सञ्चारकर्मीको भूमिकामाथि पनि निगरानी रहनुपर्छ वा सहजता अपनाउनुपर्छ। यसै सन्दर्भलाई केन्द्रीयता बनाई आज मैले एकजना यस्ता व्यक्तित्वलाई हाम्रो साहित्यको मजेलीमा निम्त्याएको छु, जो अर्जुनधारा नगरपालिका झापा निवासी भई रोङ गाउँपालिका अन्तर्गत पर्ने शान्ति निकेतन मावि इलाममा अत्यन्तै अनुशासित र कर्तव्यनिष्ठ भई भविष्यका कर्णधार जन्माउने क्रममा जीवनको करिब 3.5 दशक बिताएर अवकाश प्राप्त पेसाले शिक्षक र सृजनाले कवि, काव्यकार, गजलकारको पर्यायको रूपमा स्थापित साहित्यकार मुक्ति गर्ग गजुरेल हुनुहुन्छ। अबको करिब आधा घण्टाको समय उहाँसँग बित्नेछ र सृजनामा कविता वाचन, गजल वाचन र थोरै काव्य चर्चा पनि विषयमा केन्द्रित हुनेछौँ। यहाँलाई हाम्रो साहित्यको मजेलीमा स्वागत छ। धन्यवाद छ नदी सर। सन्चै हुनुहुन्छ? सन्चै। हाल केमा व्यस्त हुनुहुन्छ सर? अहिलेसम्म शिक्षण पेसामा आबद्ध भएको नाताले त्यसैको अन्तिम बिट मार्ने काम भन्नुपर्छ होला, त्यो पेन्सन पट्टा बनाउने आदि इत्यादि काठमाडौँ जाऊ, इलाम जाऊ, यस्तै उसले समय बित्दैछ। यस पछाडि यही साहित्यमा बढी संलग्नता देखाउने, यसैलाई निरन्तरता दिने यस्तो सोच राखिरहेको हो। सृजनाकै कुरा गर्न स्टुडियोमा भेला भएका छौँ। मुक्ति गर्ग विशेषतः कवि, गजलकार, काव्यकार र महाकाव्यको पनि सर्जक हुनुहुन्छ। विशेष गरी कतिपय व्यक्तिहरूले आफ्नो सृजनशील परिचय दिनुपर्दा म कवि हुँ भन्छन्। वास्तवमा कविता के हो? कविता मानव जीवनको अमूल्य महत्त्वपूर्ण अङ्ग हो। मानव जीवनका हरेक व्यवहार, हरेक पक्षहरू कवितासँग सम्बन्धित छन्। कविता कुनै एउटा शब्दभित्र, लयभित्र, सृजनाभित्र, कलम लेखनभित्र मात्रै सीमित छैन। जीवन नै कवितामय हो। यही जीवनलाई कसैले लेखेर कविता बनाउँछौँ, कसैको जीवन नै कविता भनेको हुन्छ। यही नै हो सर। एउटा मिठो कविता सुनाइदिनुहोस् न। हुन्छ सर। मैले राष्ट्रचिन्तन भन्ने एउटा फुटकर कविता लेखेको छु। मैले यसरी सुनाउन चाहेँ। अनेकौं जात जातिले एकताबद्ध भइकन गरिन्छन् दिनचर्यामा दिनहुँ राष्ट्रचिन्तन। हाम्रा छन् संस्कृति प्यारा, धर्मका मार्ग साधन, राखिन्छन् सबमा आफ्ना गौरवी राष्ट्रचिन्तन। जन्मिउन् वाद सिद्धान्त जति वैचार दर्शन, देशको हितकारी हुन् झल्किँदा राष्ट्रचिन्तन। चिन्ता चिन्तनमा बस्छन् गम्भीरार्थ लुकिकन, अर्थ स्पष्ट भए होला गहिरो राष्ट्रचिन्तन। मान्छे मानवता छोडी नरोजुन दानवीपन, सदाचार विषय झल्क्योस् सुनौलो राष्ट्रचिन्तन। रमाउँ निज ढिँडोमा नताकौँ परभोजन, मिठाई तुल्यतै बन्ला गर्दामा राष्ट्रचिन्तन। पेसा उन्नति मौलाउन् बढाई देशको धन, नेपाली मनमा मिठा उदाउन् राष्ट्रचिन्तन। देशले के दियो हैन के दिए राष्ट्रमा भन, बढ्ला यो भावना सफा गरेमा राष्ट्रचिन्तन। भाग्ला झुटो स्वयं गर्दा सत्यतामा समर्थन,
बाणी औ कार्यमा छाओस् साँच्चैको राष्ट्र चिन्तन, भेटिन्न अन्त खोज्दामा नेपालीपनको मन, थकाइ मार्न जान्दैन नेपाली राष्ट्र चिन्तन, थकाइ मार्न जान्दैन नेपाली राष्ट्र चिन्तन। यो वास्तवमै कविताले एउटा गहिरो भाव सम्प्रेषण गरेको छ। कविताले एउटा चिन्ता मात्रै बोक्दैन, चिन्तन पनि बोक्नुपर्छ र कवितामा देश कहाँनिर छ त्यो पनि पत्ता लगाउन सक्नुपर्छ। कविको एउटा धर्म हो। यतिखेर यहाँ त एउटा कविता मात्रै होइन, गजल विधाको पनि एउटा अप्पल स्रष्टा मानिन्छ। यहाँलाई मान्ने गरेको छ। मैले धेरै ठाउँ यहाँको गजल पनि सञ्जालमा र बाहिर स्टेज कार्यक्रम हुँदै पनि यहाँले वाचन गर्नुभएको सुनेको छु। छन्दमा पनि लेख्नुहुन्छ, स्वतन्त्र गजल पनि लेख्नुहुन्छ। विशेष गरी स्वतन्त्र गजल र शास्त्रीय गजलको खास पार्थक्यता कहाँनिर छ र नेपाली साहित्यमा गजलको स्थान कुन हो र यहाँले आज कार्यक्रममा गजल सुनाउनु पर्यो भने कुनै एउटा सुनाइदिनुहोस्। हुन्छ सर, गजल विधा नेपाली साहित्यमा माध्यमिक कालका वरिष्ठ कवि मोतीराम भट्टले नेपाली साहित्यमा भित्र्याएका हुन्। त्यो अरबी साहित्यको प्रभावबाट आएर नेपाली साहित्य बन्न पुगेको छ। मोतीराम पछाडि केही समयपछि गजल साहित्य त्यति मौलान सकेन। अहिले हाल आएर गजल साहित्य पनि व्यापक रूपमा फस्टाउँदै आएको छ। गजल मैले अघि भने जस्तै अरब साहित्यबाट आयो। म गजल र कवितामा भिन्नता देख्दिनँ। कविताले जसरी मन छुन्छ, कविताले जसरी चेतना जगाउँछ, गजलले पनि त्यही गर्ने हो। लेखाइमा अलिकति फरक छ। त्यसका सैद्धान्तिक पक्षको व्याख्या गर्न निकै समय बढी लाग्ने हुनाले म त्यसतर्फ लागिनँ। मैले यस्तो एउटा गजल यहाँ प्रस्तुत गर्न चाहेँ। ढुकढुकीको तालमा आज नाचिरहेछु, ढुकढुकीको तालमा आज नाचिरहेछु, मर्दा मर्दा कतिचोटि बाँचिरहेछु। रोए हुँला मौन बन्दै भित्र मनमा तर, रोए हुँला मौन बन्दै भित्र मनमा तर, ओठ हेर मुस्कानमा हाँसिरहेछु, मर्दा मर्दा कतिचोटि बाँचिरहेछु। गुम्यो मेरो शक्ति सारा भाग दौडभित्र, गुम्यो मेरो शक्ति सारा भाग दौडभित्र, जिन तिन प्रतिष्ठायो साँचिरहेछु, मर्दा मर्दा कतिचोटि बाँचिरहेछु। मलाई चिन्न सक्ने कोही नभेटिएकोले, मलाई चिन्न सक्ने कोही नभेटिएकोले, परिचय निधारमा टाँसिरहेछु, मर्दा मर्दा कतिचोटि बाँचिरहेछु। निस्सार यो संसारको सार खोज्दा खोज्दै, निस्सार यो संसारको सार खोज्दा खोज्दै, परीक्षामा आफ्नै खाता जाँचिरहेछु, मर्दा मर्दा कतिचोटि बाँचिरहेछु, मर्दा मर्दा कतिचोटि बाँचिरहेछु। धन्यवाद। परीक्षामा आफ्नै खाता जाँचिरहेछु। मजाको गजल पनि सुनाइसक्नु भएको छ। गजलमा मतलामै मलाई पनि प्रभाव परेको यो गजल। धेरै गजलहरू उहाँको यस्तै गजलहरू भेटिन्छन् धेरै ठाउँमा, धेरै कार्यक्रममा र धेरै सञ्जालहरूमा पनि उहाँको गजलहरू प्रशस्त पढ्न पाइन्छ। आदरणीय श्रोता, यतिखेर म साहित्यकार मुक्ति गरेका केही साहित्यिक कृतिहरूको सूची विवरण यहाँ प्रस्तुत गर्न चाहन्छु र उनी संलग्नता वा आबद्धता र सम्पादन समेतको भागीदार स्रष्टा हुन्। सर्वप्रथम उनको कृतिहरूको छोटकरी विवरण यस्तो छ। अतिथि खण्डकाव्य अप्रकाशित छ, दक्षिणा लघुकाव्य अप्रकाशित छ, चट्टानको फूल महाकाव्य अपूर्ण छ, प्रेम सरिता खण्डकाव्य प्रकाशित भइसकेको कृति हो र यो सबैले पढ्न पनि पाउनेछौँ र पाइसकेका पनि हौला र बाँकी रहेका हामी पढ्न पाउनेछौँ। छन्द कविता सङ्ग्रह अन्तर्गत पुरानो घर अप्रकाशित, टाढाको फूल अप्रकाशित, छन्दको तरङ्ग अप्रकाशित, आमाको मुटु अप्रकाशित, नवरस मन्जरी अप्रकाशित, राष्ट्रचिन्तन अप्रकाशित र गजल बाटिका छन्दबद्ध गजल अप्रकाशित छन्। करिब आधा दर्जन कविता सङ्ग्रह, 3वटा खण्डकाव्य, एउटा महाकाव्य, जम्मा 11वटा कृतिहरूमध्ये 10वटा अझै पनि अप्रकाशित नै छन्। सम्भवतः यी कृतिहरू सरले क्रमशः साहित्यकार मुक्ति गर्गाले क्रमशः प्रकाशन गर्दै जानुहुनेछ र उहाँले धेरै कार्यक्रममा भन्नु पनि भएको छ, प्रकाशन गर्न खोज्दैछु, समय भर्खर मिल्दैछ पनि भनिरहनु भएको छ। त्यसै गरी मन्त्री साहित्यको संलग्नता हो यो। नेपाली छात्र सङ्घ हरिद्वार भारत 2041, सचिव अद्वैत संस्था 2066 देखि 68 सुनपा 13 इलाम, अध्यक्ष कञ्चनजङ्घा टोल सुधार समिति 2069 70 सुनपा 13 इलाम र सगरमाथा वार्षिक मुखपत्र नेपाली छात्र सङ्घ हरिद्वार भारत 2041 र स्वर्ण महोत्सव स्मारिका 2065 शान्ति निकेतन मावि इलामको सम्पादन समेत गरिसक्नु भएको छ। यसरी सरस्वती हेर्दा त यति धेरै साहित्यिक कृतिहरूमा देखिसक्नु भएको छ, यति धेरै साहित्यिक कृतिहरू पनि देखिसक्नु भएको छ। यो कृति सार्वजनिक हुन अथवा प्रकाशन गरेर पुस्तककारको रूपमा प्रस्तुत हुनको लागि वा प्रकाशन गर्न नसक्नुमा
इच्छा शक्ति, आर्थिक अभाव वा कृतिमाथि पुनर्विचारको समय अभाव, के भन्नुहुन्छ? तीनैवटा कुरा हुन् सर। पुस्तक प्रकाशन भन्ने बित्तिकै आर्थिक पाटोसँग यसले सम्बन्ध राख्छ, त्यो पनि हुँदै हो। परिमार्जनको आवश्यकता पनि छँदैछ। यहाँले जुन इच्छा शक्तिको कुरा गर्नुभयो त्यसको अभाव चाहिँ पटक्कै होइन, इच्छा शक्ति छँदैछ। एउटा प्रकाशन यो प्रेम सरिता प्रकाशित भइसकेको छ, सरले अघि भनिसक्नु आज। बाँकी रहेका अन्य 10वटा प्रकाशन गर्ने र थप अरू सिर्जना गर्दै जाने मेरो विचार हो। त्यसमा टाढाको फुल भन्ने एउटा महाकाव्य छ, त्यो अपूर्ण छ, त्यसलाई पूर्ण गर्नुपर्ने सोचाइ हो, त्यो अहिले थातिरहेको छ। जे होस्, निकट भविष्यमा यी आफूले रचना गरेका कृतिहरूलाई आर्थिक पक्ष प्रकाशन गर्नलाई आर्थिक पक्षलाई बाधक बन्न दिनु हुँदैन भन्ने मेरो सोच हो। तुरुन्तै केही समय लाग्ला यी प्रकाशन गरेर हाम्रा आदरणीय पाठक श्रोतावर्ग समक्ष पुर्याउने मेरो धोको छँदैछ। यसलाई केही समय लाग्ने नै सम्भावना मैले देखाएको छु। यतिखेर सरको एउटा पुनः कविता सुन्ने इच्छा छ, हाम्रो श्रोताहरू सुनाइदिनुहोस्। मिठो कविता हुन्छ सर। मैले एउटा नहारोस् भन्ने शीर्षकमा इन्द्रबज्र छन्दमा कविता लेखेको छु। के चाहिँ हार्दा हुन्छ र के चाहिँ हार्नु हुँदैन भन्ने हो यसको अर्थ। यो लोकतन्त्रात्मक राज्य बन्दा दौडेर कोही उन्नति मार्ग छान्दा, हार्नै परे कोही पनि व्यक्ति हारोस्, चाहन्छु यो राष्ट्रियता नहारोस्। संसारमा जित सबै कहाँ छ र, लडिन्छ कुद्दा कति खाई ठक्कर। हारे पसिना पुनः कुद्न झारोस्, चाहन्छु यो राष्ट्रियता नहारोस्। मै रोउँला र बिहोरुँला तर के व्यक्तिको जित नि जित हुन्छ र। हारे पनि जागरता थुपारोस्, हाम्रो ठुलो राष्ट्रियता नहारोस्। नेपालवासी सब मित्र साथी, बाँचौँ बचाउँ सब जात जाति। मार्नै परेमा कुविचार मारोस्, यो प्राण हो राष्ट्रियता नहारोस्। भिक्षार्थ झोली नपसार भाइ, देला मुठीको अपमान दाई। सिस्नो ढिँडोले बरु छा कटारोस्, यो स्वाभिमानी शिरले नहारोस्। खेलाडी जुट्दा जब खेल हुन्छ, स्वाभाविकै हो जित हार हुन्छ। हार्ने छ जो खेल पुनः सुधारोस्, मैदानले खेल कतै नहारोस्। मैदानले खेल कतै नहारोस्। धन्यवाद। मैदानले खेल कतै नहारोस्, अत्यन्तै स्वाभिमानी कविता सुनाइसक्नु भएको छ। यहाँको 11वटा कृतिमध्ये प्रेम सरिता खण्डकाव्यको थोरै चर्चा गरौँ जस्तो लागेको छ। यतिखेर समय पनि हामीसँग थोरै छ। यो खण्डकाव्यको बारेमा पत्र पत्रिकामा समीक्षा गर्ने एउटा अवसर पनि मैले पाएको छु र यसको कुनै दिन यसको बारे पढौँला। तर आज भने यहाँको पहिलो प्रकाशित कृति प्रेम सरिता खण्डकाव्यमा प्रयुक्त थोरै यहाँलाई जस्तो लाग्छ कथावस्तु, केही परिवेश, पात्र र यसको उद्देश्य छोटकरीमा हाम्रा श्रोताहरूलाई जानकारी गराउनु पर्यो भने छोटोमा के भन्नु? प्रेम सरिता मैले 65 सालमा मेरो अपरेसन भएर बेड रेस्ट गरेको बेला काठमाडौँमा बस्दाखेरि 1 महिनाको अवधिमा लेखेको रचना हो। यो धेरै नेपाली युवाहरू, दाजुभाइहरू, हाम्रा छोराछोरीहरू पनि भन्नुपर्छ, विदेश जाने, विभिन्न दुःख कष्ट खप्ने, नेपालको एउटा शक्ति जनशक्ति विदेशी नै, नेपालमा श्रम शक्तिको अभाव हुने यो स्थिति पहिलेदेखि थियो, अहिले पनि छँदैछ, अझै धेरै वर्ष रहने सम्भावना देखिएको छ। मैले यसैलाई विषयवस्तु मानेर प्रेम र सरिता दुईटा पात्र खडा गरेको छु। यिनीहरूको माध्यमबाट यी दुईको पात्रको र त्यहाँभित्रको कथात्मक वस्तुलाई आधार बनाएर त्यसमा सुधार गर्नुपर्ने, नेपाल फर्किनुपर्ने, विदेश कस्तो हो, नेपाल कस्तो हो, नेपाललाई किन हामीले श्रम यहीँ दान गर्नुपर्छ, हाम्रो श्रम विदेशीलाई किन बेच्नु हुँदैन र यहाँ थप सम्पन्न व्यक्तिहरूले के भूमिका खेल्नुपर्छ, सरकारले के भूमिका खेल्नुपर्छ, यिनै विषयमा र थप केही प्रसङ्गवश आएका नयाँ विषयहरू पनि यसमा रहेका छन्। मुख्य केन्द्रीकृत विषयवस्तु चाहिँ विदेशी नेपालीबाट युवा शक्ति विदेशी हुँदैन, स्वदेश फिर्नुपर्छ भन्ने नै यसमा मुख्य विषयवस्तु रहेको छ। यसका 1-2वटा श्लोकहरू मैले छानेर कविताहरू यसरी सुनाउन चाहेँ। हाँगैभरि फल दिने तरु आफ्नो देश, सस्ता युवा फल बनी नबिकौँ विदेश। मिठो सुगन्ध रसिलो श्रम जो चुसिन्छ, खोस्टा बनाइकन ओठ दुवै पुछिन्छ।
बाँझो छ भूमि गर उर्वर पाखुरीले, घनकाउ रम्य वन जङ्गल बाँसुरीले। डाँडा बनाऊ हरियो जलस्रोत खेर, जाँदैछ रुख घर सिञ्चन भू अबेर। हावा चल्यो भुमरी भोर युवा उडायो, नेपाल वीर जनको यशस्वी हरायो। आफ्नो सुकीर्ति रूप चन्द्र मुहार दाग, देखेर पूर्वज हुनन् रुनन् दुःख आँसु साथ। घन्किन्छ बाध जति त्यो सुरताल साथ, सङ्गीत सर्गम झिकी रचिन्छ नाच। फ्याँकिन्छ ताल सकिए पछि साजबाज, त्यो वाद्य जैन भन वीर युवा समाज। देखिन्छ द्रव्य महले भरिलो छ भाँडो, लोभी झिँगा नभन टाँस्दछ पङ्ख चाँडो। लोभी ठुलो गज हिलो बिच फस्न सक्छ, त्यो पद्ममा भ्रमर च्यापिन मर्न सक्छ। नेपाल शक्ति तिमी हौ अनि वीर पुत्र, वीरत्व छोड्नु अब हुन्न बनी कुपुत्र। नेपाल नोकर हुँदैछ बडो विषाद, आयो कठै मुल्क इज्जतमा फसाद। यिनी श्लोकहरू छन् र अन्तिममा मैले यो एउटा श्लोकबाट यो काव्यलाई समापन गरेको छु। नाना वाद विभेद लेउमय भई जम्थ्यो घृणा पोखरी, नौलो सोच स्वरूप यन्त्र बलले पानी सफाई गरी। छायो स्वच्छपना सरोवर छटा आनन्ददायी बन, थालिन् बग्न सुरम्य प्रेम सरिता माटो भिजाइकन। प्रभावपूर्ण क्षमता भरिएको कविता जुन प्रेम सरिता खण्डकाव्यका केही श्लोक यहाँले सुनाइसक्नु भएको छ र युवा शक्तिलाई त्यसको कर्णधार युवा शक्ति जो विदेशिएका छन् र विदेशिनु ठिक होइन भन्ने सन्देश प्रेम सरिता खण्डकाव्यमा देखाउन खोज्नु भएको रहेछ। जस्तो नाम त्यस्तै कृति, जस्तो कथावस्तु उस्तै आवरण कला अत्यन्तै आकर्षित पनि देखिन्छ, जसलाई मौलिक रूपमा व्यक्त गर्न, मौलिक रूपमा आफ्नो भनाइहरू व्यक्त गर्न अन्याय पनि हुन सक्ला। र यसै सन्दर्भलाई जोड्न चाहन्छु म, विशेष गरी कविताका मजौला रूप अथवा खण्डकाव्य लेख्नु पर्यो भने वर्तमान युवा पिँढीले खण्डकाव्य लेख्न चाहे भने खण्डकाव्यको सामान्यतया संरचना पक्ष, श्लोक सङ्ख्या, सर्ग सङ्ख्या र लय विधानको बारेमा छोटकरीमा भनिदिनुहोस् न। सामान्यतया खण्डकाव्यमा श्लोक सङ्ख्या, सर्ग, विश्राम आदिको अनिवार्यता छैन, छन्द अनिवार्य छ। सामान्य रूपमा घट्टीमा पनि 1.5 घण्टाको बसाइमा पढिसकिने, बढीमा 3 घण्टासम्ममा पढिसकिने यस्तो मझौला काव्यलाई खण्डकाव्य भन्ने गरिन्छ। फुर्कर कविताभन्दा लामो, महाकाव्यभन्दा छोटो यस्तोलाई खण्डकाव्य भनिन्छ। र यसमा प्राचीन मान्यता अनुसारको धीरोदात्त नायक आदि इत्यादिको आवश्यकता पर्दैन। जस्तो एउटा समाजमा रहेका पात्रहरूलाई, सामान्य परिवारका पात्रहरूलाई, गरिब परिवारका पात्रलाई पनि चाहिँ बनाउन सकिन्छ। त्योदेखि बाहेक अमूर्त पात्रहरू पनि बन्न सक्छन्, प्रकृतिलाई पनि पात्र बनाउन सकिन्छ, आध्यात्मिक विषयलाई पनि पात्र बनाउन सकिन्छ। खण्डकाव्य जे होस् समाजलाई सन्देश दिने, सन्देशमूलक, सन्देश प्रवाह गर्ने खालको चाहिँ हुन आवश्यक छ। र खण्डकाव्य रचना गर्नेहरूले अलिकति म के भन्छु भने साधना चाहिँ गर्नुपर्ने हुन्छ। साहित्य लेखेँ भन्दैमा, छन्दोबद्ध भो भन्दैमा त्यो खण्डकाव्य नहुन सक्छ। यसमा सन्देशमूलकताको आवश्यकता चाहिँ अति नै पर्छ। यतिखेर यहाँको एउटा फुटबल कविता सुन्ने इच्छा छ मलाई पनि र सम्पूर्ण श्रोताहरूलाई पनि। एउटा मिठो अर्को कविता सुनाइदिनुहोस् न। मैले कविता पछि पारियो भन्ने शीर्षकमा कविता लेखेको छु। यो अनुष्टुप छन्दमै छ। यो पनि गुलाब फूल ओइलायो, काँडा मात्र तिखारियो, सुधायुक्त बगैँचामा विष वृक्ष उमारियो। मन्द हावा कता भाग्यो, आँधी हुरी लठारियो, अग्लो महल नाराले निज झुप्रे उजाडियो। कन्दमूल ढिँडो फ्याँकी भिक्षाले छाग टारियो, पराई काँधमा चढ्दा सुनौलो दौड हारियो। घरको झगडा मिल्थ्यो न्यायाधीश गुहारियो, उचाली नभमा छोड्दा हाय डङ्ग पछारियो। बन्द भो मित्रता ढोका, शत्रु ढोका उघारियो, बिस्तारो पाइला चाल्दा तानिकन लछारियो। भाषामा क्लिष्टता आयो, शब्द मात्र थुपारियो, लेखनाथीय शैलीको कविता पछि पारियो। भाव गाम्भीर्य खेदेर शब्दको बार बारियो, भानुभक्तीय शैलीको कविता पछि पारियो। सुकाई रसिलो पाक सुक्खा खोस्टा उतारियो, अलङ्कार भनी ढाँटी काउछोमा मडारियो। पराई शब्द भाकामा
आफैलाई हकारियो कालो घसेर आफूमा उसैलाई सपारियो नजाऊ भिरको बाटो भन्दा भन्दै बटारियो पक्रेर हात रोक्दामा ज्यान आफ्नै झटारियो सपना विपना हुन्न विपना सपना आउँछ माटोको लाज राखेमा देशले मुक्ति पाउँछ देश पर्थ्यो उँभो खै त पाउ तानेर झारियो देशको मुक्ति चाहन्थ्यौं मुक्तिकै अर्थ मारियो देशको मुक्ति चाहन्थ्यौं मुक्तिकै अर्थ मारियो। धेरै धेरै धन्यवाद कविताको लागि कवि गजलकार काव्यकारका पर्यायका रूपमा स्थापित साहित्यकार मुक्ति गर्गलाई। यतिखेर हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र यो व्यस्तताको समयमा पनि हामीलाई समय दिनुभयो, यहाँप्रति मेरो तर्फबाट हार्दिक आभार गर्दछौँ र अन्त्यमा के भन्न चाहन्छु? सम्पूर्ण श्रोतावर्गलाई म धन्यवाद दिन चाहन्छु। मेरो संवाद यहाँले सुनिदिनु भयो, यो अवसर जुटाइदिनु भएकोमा म विशेष गरेर नुरज भट्टराई नदी सरलाई यो मेरा रचनाहरू मेरो साहित्यिक सृजनाहरू श्रोता समक्ष पुर्याउने वातावरण मिलाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। आदरणीय श्रोताहरू, साहित्यलाई माया गरौँ, आफ्नोपनलाई माया गरौँ, नेपालीपनलाई माया गरौँ, विदेशी संस्कृति विदेशीपनलाई माया गर्नै परेमा पनि प्राथमिकता नेपालीपनलाई दिउँ, म यति भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। साहित्यकार मुक्ति गर्गलाई पुनः मैले धन्यवादको पात्र बनाएँ। समय पूर्ण रूपले सकिएको छ। कार्यक्रम सुनेर साथ दिने सम्पूर्ण श्रोतालाई सबै आभार व्यक्त गर्दै म कार्यक्रम प्रस्तुता नुरज भट्टराई नदी पनि आगामी साता यी र यस्तै रोचक भौतिक कार्यक्रमको साथ उपस्थित हुने बाचा गर्दै बिदा दिन्छु। हवस् त, नमस्ते, शुभरात्रि।